प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत। बालुवाटार जग्गा प्रकरणमा पक्राउ परेकालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। पुरानै मुलुकी ऐन अनुसार मुद्दा चलाउने प्रहरीको भनाई। भ्रष्टाचार विरुद्धको लडाई नरोकिने प्रधानमन्त्री दाहालको भनाई। सरकारले जनतामा राज्य र व्यवस्थाप्रति भरोसा जगाएको दावी। ललिता निवासको जग्गा 2049 सालदेखि नै व्यक्तिले हडप्न थालेको खुलासा। नेपाल भारत सीमा क्षेत्र जोगबनीमा खुलेआम तस्करी। आँखै अगाडि एउटै व्यक्तिले पटक पटक सामान भित्राउँदा पनि प्रहरी प्रशासन मौन। ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीहरूलाई संसदले स्पष्टीकरण लिनुपर्ने नेमकिपाका सांसद प्रेम सुवालको माग। भेरी बबई डाइभर्सन र सुनकोशी मरिन डाइभर्सन आयोजनामा भएको प्रगतिबारे प्रधानमन्त्री दाहालले लिए जानकारी। एक्सन रूमबाट भौतिक प्रगति र समस्याबारे जानकारी। राष्ट्रसङ्घको शान्ति सेना सम्बन्धी विभाग हेर्ने उपमहासचिव लाइक्रोइक्स र प्रधानमन्त्री दाहालको शिष्टाचार भेट। आपसी चासोका विषयमा छलफल। काठमाडौँ महानगरपालिकाद्वारा महानगरभित्र रहेका सबै सहकारी संस्थालाई 30 दिनभित्र विवरण पेश गर्न निर्देशन। निजी क्षेत्र 3 तहले लगाउने करको चक्करमा पिल्सिएको नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालको गुनासो। अर्घखाँचीको स्थित गङ्गा नगरपालिकाले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने, युवालाई स्वरोजगार बनाउने। न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि अमृत राईको कार्यकाल पूरा। नेपालको पहिचान स्थापित गर्नका लागि हर सम्भव प्रयास गरेको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। स्वास्थ्य अवस्था सामान्य। संयुक्त राष्ट्रसङ्घको शान्ति कार्य विभाग हेर्ने उपमहासचिव ल्याखुवा र प्रहरी महानिरीक्षक कुँवर बीच शिष्टाचार भेट। आपसी हितका विषयमा छलफल। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भोलि विश्वासको मत लिने। प्रदेश सभा बैठक बोलाइयो। मध्यपुर थिमी नगरपालिका 4 गठा घर बस्ने 48 वर्षीय शिवसुत गौरी भक्त भनिने पुरुषोत्तम काफले पक्राउ। कञ्चनपुर गड्डा चौकीबाट पक्राउ परेको जानकारी। आज सुनको मूल्य प्रति तोला 600 रुपियाँले घट्यो। चाँदीको मूल्य भने 1375 रुपियाँमा स्थिर। सहकारीका सञ्चालक रातारात फरार भएपछि सहकारीका सदस्यहरू 3 सातादेखि आन्दोलनमा। सरकारले कुनै चासो नदेखाएको पीडितहरूको गुनासो। वाग्नर समूहका प्रमुख प्रिगोजिन बेलारुसमा। वाग्नरको आगमनले आफूहरूलाई समस्या हुन सक्ने छिमेकी देशहरूको चेतावनी। रुसद्वारा युक्रेनमा आक्रमण पुनः तीव्र। पूर्वी युक्रेनको क्रामाटोस्कको केन्द्रमा क्षेप्यास्त्र प्रहार गर्दा 4 जनाको मृत्यु। विश्वभर वन विनाश बढेको एक अध्ययनले देखायो। सन् 2022मा 2021भन्दा 10% बढी अर्थात् 41 लाख हेक्टर वनको विनाश। अमेजनको जङ्गलबाट 40 दिनपछि 4 बालबालिकाको उद्धार। उद्धार गर्ने सेनाका जवानलाई कोलम्बिया सरकारबाट सम्मान। नेपाल एसिसी अन्डर-16 स्टोन जोन कप क्रिकेटको सेमी फाइनलमा थाइल्यान्ड 225 रनको फराकिलो अन्तरले पराजित। 19औं एसियाली खेलकुदका लागि नेपालबाट 29 खेलका खेलाडी छनौट। खेल चीनको फङ्जुआउमा। असोज 6-21 हुने। म्यान्चेस्टर सिटीद्वारा मिडफिल्डर माटेओ कोभासिच अनुबन्ध। कोभासिच 4 वर्षका लागि अनुबन्धित।